आदरणीय दर्शकबिन नमस्कार। क्रसटकको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द बस्नेत। आज हामी क्रसटकमा विशेष गरी स्वास्थ्य क्षेत्रमा सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। आज मेरा अतिथि हुनुहुन्छ लुम्बिनी प्रादेशिक अस्पतालका मेसु मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकाल। उहाँसँग हामी मेसु बनिसकेपछि 100 दिनमा उहाँले 19 बुँदे प्रतिवेदन सार्वजनिक गर्नुभएको छ। 100 दिनमा 19 वटा कामहरू म गर्न सफल भएँ भनेर काम गर्नुभएको छ। साँच्चै अहिले लुम्बिनी अञ्चल अस्पतालमा के परिवर्तन भएको छ त? उहाँ मेसु बनिसकेपछि के परिवर्तन भयो? आज यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नको लागि लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकाल मेरो अतिथि रूपमा आउनु भएको छ। स्वागत छ कार्यक्रममा। धन्यवाद। अब म कहाँबाट सुरु गरौँ भन्दा तपाईँले पत्रकार सम्मेलन गरी तपाईँ मेसु भएको 100 दिनमा 19 बुँदे प्रतिवेदन सार्वजनिक गर्नुभयो। म आइसकेपछि 19 दिनमा 100 दिनमा 19 वटा यो काम मैले परिवर्तन गरेँ, अस्पताललाई चाहिँ सुधार गरेँ भनेर भन्नुभयो। अहिलेसम्म यत्रो मेसुले लुम्बिनी अञ्चल अस्पताललाई सुधार्न नसकेका हो, तपाईँले 100 दिनमा के परिवर्तन गर्नुभएछ? धन्यवाद गोविन्दजी। र सर्वप्रथम त राज्य टेलिभिजनले आज यसरी मलाई बोलाएर आफ्ना कुराहरू राख्ने जुन अवसर दिनुभएको छ त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। र मूलतः मेरो जुन 100 दिनको कार्यभार पुग्दाखेरि जुन एउटा प्रेस कन्फरेन्स हामीले गरेका थियौँ, 100 दिनमा चाहिँ हामीले गरेको कार्य विवरण, म लगायत मेरो टिमले गरेको कार्य विवरणको बारेमा जुन गरेका थियौँ त्यसमा हामीले बुँदागत रूपमा प्रस्तुत गर्दाखेरि चाहिँ 19 वटा बुँदामा चाहिँ हामीले प्रस्तुत गरेका थियौँ। यसमा चाहिँ केही नयाँ कामका सुरुवात भएका थिए भने केही पुराना कामलाई शुद्धिकरण गर्ने, पुराना भइराखेका कामलाई चाहिँ हामीले सुधार गर्ने, अपुरा कामहरूलाई गर्ने र सञ्चालनमा भइराखेका कामलाई बिरामीप्रति बढी जवाबदेही, बिरामीलाई बढी सुविधा दिने हेतुले गरिएका सुधारका कामहरू पनि थिए। मैले तपाईँले कुरा गर्दा मैले बुँदागत रूपमा एउटा जस्तै तपाईँले नयाँ गरेका कामहरू र पुराना रोकेका कामहरू जो सर्वसाधारण जनताले छर्लङ्ग देख्ने गरी यो परिवर्तन भएछ भने मलाई बुँदागत रूपमा 2-4 कामहरू भन्नुहोस्। हस्, धन्यवाद। सर्वप्रथम जुन नयाँ काम हामीले सुरु गरेका छौँ, सबभन्दा भनौँ म चाहिँ गरेका कामलाई चाहिँ प्रायोरिटीको हिसाबले जुनले चाहिँ प्रत्यक्ष आम नागरिकलाई सेवा जुन प्रवाह गर्नको निम्ति हामीलाई सुविधा र उहाँहरूले चाहिँ हाम्रो सेवा लिनलाई सहज जुन गराएका बुँदाहरूबाटै सुरु गर्छु। सर्वप्रथम चाहिँ हामीले विस्तारित अस्पताल सेवा राज्यमा हाम्रो स्वास्थ्य मन्त्रीज्यू, स्वास्थ्य सचिवज्यू आएर उद्घाटन गर्नुभएको थियो। विस्तारित अस्पताल सेवा नेपाल सरकारले चाहिँ विस्तारित अस्पताल सेवा कार्यविधि 2077 अनुसार चाहिँ हस्पिटल, ठुला हस्पिटलहरूमा चाहिँ सञ्चालन गर्नु भनेर चाहिँ एउटा निर्देशिका बनाएको थियो, जुन अनुरूप चाहिँ भरतपुरमा छ, वीर हस्पिटलमा छ, त्यसपछि हाम्रो गङ्गालाल अस्पतालमा, यिनीहरूमा चाहिँ चलिराखेको थियो भने यहाँ चाहिँ हामी त्यो सेवा चाहिँ सुचारू थिएन। विस्तारित अस्पताल सेवा भनेर चाहिँ मूलतः के हो भन्दाखेरि अफ टाइममा, जस्तो नेपाल सरकारले एउटा तोकेको निर्दिष्ट समय छ 10 देखि 3 को समयमा चाहिँ डाक्टर साहबहरू चाहिँ ओपिडी बस्ने, ओपिडी सञ्चालन गर्ने, त्यो समयमा चाहिँ अपरेसनका कामहरू गर्ने भनेको छ। यसले गर्दा चाहिँ हाम्रो जनशक्ति कम, हाम्रो जुन भौतिक संरचनाहरू कम, दिवा सत्रमा चाहिँ हाम्रा रेगुलर कामहरू हुने, त्यसले गर्दा चाहिँ बिरामीले बिहान या साँझको समयमा चाहिँ परामर्श लिनु पर्यो, चिकित्सकीय परामर्श लिनु पर्यो, या चाहिँ अपरेसन हप्तामा 1 दिन या 2 दिन मात्रै पालो आउने, कुनै पनि विभागको अपरेसनको पालो आउने। त्यसले गर्दाखेरि जस्ता सर्जरी अपरेसन, पित्तका अपरेसनहरू हामीले सुन्छौँ बजारमा होइन, 6 महिना पछाडि पालो आयो, हर्नियाको अपरेसन 5-6 महिना पछाडि आयो, हाडजोर्नीका बिरामी भर्ना भएपछि 2-3 हप्ता चाहिँ पालो कुर्नु पर्यो। यसले गर्दा के भइराखेको थियो भन्दाखेरि 2टा पाटो, यसलाई चाहिँ राज्यले 2टा पाटोको हिसाबले हेरेको थियो। एउटा के भन्दाखेरि आएका बिरामीले त्यहाँ छिटो छरितो सेवा लिन नसक्दाखेरि उहाँहरू चाहिँ प्राइभेटमा सेवा लिन जानलाई उहाँहरू बाध्य हुनुभएको थियो, पहिलो कुरा। र दोस्रो के भयो भन्दाखेरि एउटा त बिरामीले सरकारी सेवामा आबद्ध हुन आउने, उहाँहरूले चाहिँ त्यहाँ चाहिँ लामो समय कुर्नुपर्ने हुनाले बाहिर जानुपर्ने भयो। दोस्रो चिकित्सकहरू पनि के भयो भन्दाखेरि जुन अफ टाइममा चाहिँ बाहिर गएर प्राइभेट संस्थामा एउटा डिपेन्डेन्ट भएर काम गर्ने र आफ्नो संस्थालाई प्रति जुन आफ्नो संस्थालाई विकास गरौँ, त्यही सेवा दिउँ भन्ने अवधारणामा पनि उहाँहरू लाग्नलाई नमिल्या हुनाले सरकारले चाहिँ विस्तारित अस्पताल कार्यविधि ल्यायो। त्यो अनुरूप हामीले चाहिँ सुरु गरिसकेपछि अहिले हामीले सन्ध्याकालीन ओपिडी
साँझको समयमा विशेषज्ञ डाक्टर साहबहरूसँग कति बजेदेखि कति बजेसम्म? 3 बजेसम्म चाहिँ हाम्रो नर्मल ओपिडी हुन्छ। अहिले प्रारम्भिक भावनाले हामीले चाहिँ 3 देखि 4:30 बजेको बिचमा आउनुभएको बिरामीहरूलाई चाहिँ ड्युटी रोस्टर अनुसार उहाँहरूलाई सेवा दिएका छौँ। अब यो बिरामीको चाप अनुसार विस्तारित हुँदै जाने भयो। डाक्टर साहब, मैले यसैमा तपाईँलाई जोडेँ, जस्तै जुन तपाईँले एउटा सेवा सुविधा विस्तार गरे भन्नुभयो नि, यसमा मैले तपाईँले जोडेँ यो लामो समयसम्म सरकारी सेवा सुविधा खाएका डाक्टरहरू अथवा तपाईँहरूभित्रकै कर्मचारीकै कुरा गरौँ, तपाईँको त्यहाँ आफ्नो ड्युटी टाइमभन्दा 1 मिनट पनि नबस्ने बिरामीभित्र सिरियस छ तर डाक्टरले हेलचेक्राइ गर्ने, त्यस कारणले गर्दा सरकारी अस्पतालमा धेरैको अकालमा ज्यान गएको समाचार तपाईँले पनि सुन्नुभएको छ, किन तपाईँ पनि यो क्षेत्रमा लामो अनुभव छ। नम्बर 1। नम्बर 2मा लुम्बिनी अञ्चल अस्पतालको कुरा गरौँ, तपाईँको डाक्टरहरू आफ्नो टाइममा चाहिँ हस्पिटलभित्र नपुग्ने, पुगे पनि हाजिर गरेर प्राइभेट सेक्टरको हस्पिटलमा अथवा मेडिकलमा आएर चाहिँ काम गर्ने, बिरामीहरू जाँच्ने, अथवा भित्र सरकारी हस्पिटलमा तपाईँको बिरामीहरू चेकअप गरे पनि औषधि लिनको लागि अथवा यहाँ चाहिँ हुँदैन, राम्रो छैन, तपाईँ चाहिँ फलानो हस्पिटलमा जानुहोस्, फलानो मेडिकलमा जानुहोस् भनेर डाक्टरहरूले त्यहाँको कर्मचारीहरूले बिरामीहरूलाई, किनकि सरकारी हस्पिटलमा जाने बिरामी भनेको गरिब निमुखा दूर दराजबाट आएका बिरामीहरू छन्, तिनीहरूलाई बाहिर रेफर गर्ने प्रवृत्ति छ कि त्यो अब हट्यो? केही बुदाहरू जुन हजुरले भन्नुभयो के छ भन्दाखेरि यी बुदाहरू केही चाहिँ अब अतिरञ्जित कुराहरू पनि हुन् होइन, केही कुरा हामीले बुझ्न नसकेका कुराहरू पनि हुन्। जस्तो के छ भन्दाखेरि कर्मचारी हुने नहुने भन्ने जुन सवाल उठाउनु भएको छ, यसमा हामीले बुझ्न के जरुरी छ भन्दाखेरि एउटा सरकारले तोकेको मापदण्ड अनुसार चिकित्सक स्वास्थ्यकर्मीहरू त्यहाँ सेवामा हुन्छन्। ओपिडीको समय 10 देखि 3 बजेको जुन समय नेपाल सरकारले तोकेको छ र जुन सिरियस बिरामीहरू भन्नुभयो, जस्तो हाम्रो इन्डोर इमर्जेन्सी लगायतका सेवाहरू चाहिँ यिनीहरू 24 घण्टा खुला हुन्छन्। त्यसले गर्दाखेरि जस्तो सिरियस बिरामीहरूलाई हेर्ने फाटै भनेको हाम्रो इमर्जेन्सी फाट हो, जुन 24 घण्टा सुरु हुन्छ। र अहिले म आइसकेपछि जस्तो के भयो भन्दाखेरि इमर्जेन्सी जसरी हजुरले कुरा राख्नुभयो, इमर्जेन्सीमा पनि केही किसिमका गुनासाहरू इमर्जेन्सीमा गएपछि हामीले सेवा पाउन सकिएन, सेवा पाउन सकिएन। र दोस्रो के छ भन्दाखेरि ओपिडीमा जाने बिरामीले केही समय कुर्न सक्छ, ऊ चाहिँ प्रेसरलाई जचाउन जाला या उसको जोर्नीको दुखाइको निम्ति जचाउन जाला, तर इमर्जेन्सीमा आएको बिरामी मानव दुर्घटनाले आयो या चाहिँ पक्षघात भएर आयो, ऊ बिरामीलाई 1 मिनट पनि उसको जीवनको निम्ति ठुलो समय हुन्छ। त्यसले गर्दा पहिलो काम हामीले इमर्जेन्सीबाट सुधार गर्नुपर्छ भन्ने जुन मान्यता लियौँ हामी, म मेसु भएपछि। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि 22 बेडमा जुन भौतिक संरचना 22 बेडमा सञ्चालित इमर्जेन्सी वार्ड थियो, त्यसलाई हामीले 13 बेड थप गरेर अहिले चाहिँ हामीले 35 बेडको गराइदिएका छौँ, जसले गर्दा बिरामीलाई चाहिँ एउटा सुविधा भएको छ। दोस्रो हामीले के गरेका छौँ भन्दाखेरि इमर्जेन्सीमा विशेषज्ञ डाक्टर साहब चाहिँ हुनुपर्छ। बिरामी आइसकेपछि विशेषज्ञ डाक्टर साहब हुनुपर्छ र विशेषज्ञ डाक्टर साहबको निगरानीमा इमर्जेन्सी हुनुपर्छ भनेर यसको निम्ति स्वास्थ्य मन्त्रालय, हाम्रो चाहिँ प्रादेशिक स्वास्थ्य मन्त्रालय र सङ्घीय स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर एमडिजिपी डाक्टर साहब, इमर्जेन्सीको जो इन्चार्ज हुने एमडिजिपी डाक्टर साहबको नेतृत्वमा इमर्जेन्सी भइदियो भने सुधार हुन्छ, जनताले सेवा बढी पाउँछन् भन्ने अवधारणासँग लगाइसकेपछि अहिले चाहिँ हामीलाई चाहिँ एमडिजिपी डाक्टर साहबको जुन नेपाल सरकारले यहाँ चाहिँ पोस्टिङ गरेर पठाउनु भएको छ, अहिले चाहिँ एमडिजिपी डाक्टर साहबको नेतृत्वमा हाम्रो इमर्जेन्सी छ। हामीले चाहिँ बेडको विस्तार पनि गरेका छौँ र त्यहाँ भएका चिकित्सकहरूलाई, स्वास्थ्यकर्मीहरूलाई हामीले चाहिँ महिनामा 1 चोटि या 2 पटक बेसिक लाइफ सपोर्ट ट्रेनिङहरू, उहाँहरूको जुन कार्य सम्पादनलाई कसरी चाहिँ हेर्ने, उहाँहरूको दैनिक कार्य सम्पादनको रिपोर्टिङहरू हेर्ने गरेर चाहिँ उहाँहरूलाई तालिम दिएर त्यसलाई अझै चुस्त दुरुस्त गरेर अगाडि बढाएका छौँ। र अहिले विगत भनौँ न 1-1.5 महिनादेखि इमर्जेन्सीमा जो जानुभएको छ बिरामीहरूले भिन्न महसुस गर्नुभएको भनेर चाहिँ हामीलाई चाहिँ त्यस्तो किसिमको सूचना आएको छ। अब मैले कुरा गरौँ, जस्तै तपाईँले भनिरहँदा मैले अलिकति तपाईँले स्पष्टसँग जनताले बुझ्ने, जसरी सर्वसाधारण बुझ्ने तरिकाले तपाईँले भन्नुहोला। मैले भनिरहँदा भित्र एउटा सामान्य दूर दराजबाट आएका बिरामीहरू भित्र गयो भने डाक्टरहरूले चाहिँ बाहिर प्राइभेट हस्पिटल अथवा क्लिनिकमा पठाउने, अनि त्यहाँभित्रको कर्मचारी ल्याब अथवा सर्जिकल जुनसुकै सेक्टरमा काम गर्ने कर्मचारीहरूले हप्तामा कति दिन बिदा पाउँछन्? उहाँहरूले 72 घन्टा काम गर्नुपर्ने हुन्छ हप्तामा। ठ्याक्कै बिदा भन्ने कुरो त्यहाँ एउटा के छ भन्दाखेरि हामीसँग भिन्न किसिमका कर्मचारीहरू हुन्छन् त्यहाँभित्र। कोही प्रशासनिक कर्मचारी हुन्छन्, कोही इन्जिनियरहरू, सिभिल फाँटकाहरू हुन्छ, बायोमेडिकल फाँटका हुन्छन्,
कोही सिस्टरहरू हुनुहुन्छ जसले चाहिँ 8 घन्टे सिफ्ट ड्युटीको हिसाबले गर्नुहुन्छ, डे नाइट इभिनिङ हुन्छ। चिकित्सकहरू हुनुहुन्छ जसको चाहिँ अनकल ड्युटीहरू हुन्छ, उहाँहरूको चाहिँ ओपिडी सेवा हुन्छ, अपरेसनका दिनहरू हुन्छ। मूलतः नेपाल सरकारको मापदण्ड के छ भन्दाखेरि कुनै पनि कर्मचारीले हप्तामा चाहिँ 42 घन्टा काम गरेको हुनुपर्ने भन्ने छ र विभिन्न कर्मचारी जस्तो प्रशासनिक कर्मचारी, अन्य कर्मचारीको हकमा चाहिँ उहाँहरूको चाहिँ अहिले माघ 15 सम्म चाहिँ उहाँहरूको चाहिँ 10 देखि 4 बजेसम्मको समय छ र शनिबारको दिन उहाँहरूले बिदा पाउनुहुन्छ। तर तपाईँ मैले अहिले कुरा गरौँ, ठ्याक्कै नाम नल्याउँ, लुम्बिनी प्रादेशिक अस्पतालमा सर्जिकल वार्डमा अथवा ल्याबमा काम गर्ने तपाईँको लुम्बिनी प्रादेशिक अस्पतालका स्टाफहरू हाजिर गरेर 24 घन्टा आफ्नो प्राइभेट मेडिकलमा आएर व्यापार गरेर बसिरहेका छन्। तपाईँले अनुगमन गर्नुभएको छ? के छ भन्दाखेरि यदि त्यस्ता किसिमका घटना हामीसँग अब यथेष्ट रूपमा भनौँ या यो व्यक्तिले यसो गर्यो भनेर हामी कहाँ चाहिँ त्यो जानकारी छैन। तपाईँ प्रादेशिक अस्पतालको मेसु भइसकेपछि कुनै एकजना व्यक्तिले ल फलानाले यस्तो गर्यो भनेर भन्नुपर्ने कि तपाईँले कुन कर्मचारीले समयमा काम गरेका छ कि छैन, कुन कर्मचारी तपाईँको त्यसमा पनि डिपार्टको हेड पक्कै होला होइन, कुन कर्मचारी आएको छ कि छैन, कुन कर्मचारीले चाहिँ गलत गरेका छ, त्यो अनुगमन गर्ने काम त कोही मान्छेले बाहिर कोही एकजना व्यक्तिले ल यसले गलत गरेका छ भनेर बल तपाईँले कारबाही गर्नुपर्ने कि त्यसको अनुगमन तपाईँले गर्नुपर्ने? होइन, त्यही कुरा जोडे दुईटा पाटो हुने भयो। एउटा चाहिँ हामीसँग भएका विभागहरू छन्, ती विभागमा कसरी बुझ्नु पर्यो भन्दाखेरि पहिलो कुरो के हो भन्दाखेरि कार्यालय समयमा कोही व्यक्ति बाहिर गएर काम गर्छ भने त्यो अपराध हो, त्यो गर्न मिल्दैन। त्यसलाई राज्यले त्यसलाई दण्डित गर्ने एउटा प्रावधान छ, नियम छ, त्यो अनुसार उनी दण्डित हुनुपर्छ। दोस्रो कुरो यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो जुन केही फाँट होलान् भने नि प्रशासनिक फाँट भए र बिरामीको उपचारका फाँट, केही फाँट त यस्तो छन् कि 5 मिनट पनि कर्मचारी त्यहाँ नहुने भने सेवै अवरुद्ध हुन्छ। ओपिडीको समयमा चिकित्सक भइदिएन भने सेवा अवरुद्ध हुन्छ, वार्डमा सिस्टर हुनु भएन भने सेवा अवरुद्ध हुन्छ, अपरेसन थिएटरमा डाक्टर भएन सिस्टर भएनन् भने सेवा अवरुद्ध हुन्छ। त्यसले गर्दाखेरि ती खाले गुनासो त्यस्तो खाले घटना भयो भने हामीले प्रत्यक्ष त्यही भित्रैबाट पनि जानकारी पाउँछौँ र त्यस्तो खाले घटना जानकारी आयो भने हामी त्यो किसिमले अगाडि दण्डित गर्ने हो। र अहिले जुन हामीमा भइसकेपछि 3 महिनामा त्यस्तो खाले घटना हाम्रो जानकारीमा चाहिँ छैन। किन भन्दाखेरि पनि तत्कालै मैले तपाईँलाई भनौँ, तपाईँका भित्रकै केही नाम नल्याउँ, केही डाक्टरहरूले बिरामी चेकअप गरेर, अब तपाईँ त अहिले सरकारले अहिले सरकारी अस्पतालभित्रै आफूले जो फार्मेसी सञ्चालन गर्ने कतिवटा औषधि तपाईँले यो विषयमा हामी परिचर्चा पछि गरौँला। तपाईँले चाहिँ भित्र सेवा सुविधा इन्सुरेन्सको कुरा पनि गरौँला। भित्रकै सरकारी सेवा सुविधा खाएका डाक्टरहरू कर्मचारीहरूको त्यो मिलेमतोमा भित्रको कर्मचारीले बाहिर आएर मेडिकल खोल्छ अनि डाक्टरसँग मिलेमतो गर्छ अथवा चाहिँ समन्वय गर्छ, केही कमिसन दिन्छ अथवा कमिसन लिन्छ। त्यसपछि अञ्चल अस्पतालभित्र आएका बिरामीहरूलाई यहाँ औषधि पाउँदैन, यहाँ उपचार राम्रो हुँदैन, फलानु के भन्छ मेडिकलमा जानुहोस् भनेर पठाउँछ। यो अब के भन्दाखेरि कोही व्यक्तिको व्यक्तिगत चरित्र त्यस्तो किसिमको छ भने अब ठ्याक्कै थाहा भएन, तर हामीले आफूले अनुगमन गर्दा या कुनै किसिमले त्यो किसिमको हामीलाई जानकारी चाहिँ छैन र त्यो जानकारी भने हामी दण्डित गर्छौँ। र दोस्रो अघि नै मैले पनि जोडेँ कस्तो घटनाहरू हुन्थे भन्दाखेरि मैले तपाईँलाई जोडिहालेँ। तपाईँ अहिले मेसु भए पनि त्योभन्दा अगाडि तपाईँ मेसु नभए पनि तपाईँलाई धेरै कुरा थाहा छ। अञ्चल अस्पतालका भित्रका डाक्टरहरूले बाहिर चेकअप गर्छन्, बाहिर आउँछन् र भित्रका धेरै कर्मचारीहरूको बाहिर मेडिकल छ र भित्रका कर्मचारीले बाहिर मेडिकल खोल्छ, आफ्नो चाहिँ सरकारी सेवा सुविधा खाएर भित्र तलब लिन्छ, तर त्यहाँ सेवा सुविधा केही दिए जस्तो गर्छ, काम गरे जस्तो गर्छ, तर व्यक्तिगत आफ्नो प्रलोभनमा परेर भित्रका बिरामीलाई बाहिर पठाउँछ। त्यो तपाईँलाई जानकारी छ? त्यो मलाई भित्रबाट बाहिर बिरामी पठाउने जानकारी चाहिँ छैन। तर यसमा कस्तो जुन दुईटा पाटो जोड्नु भयो नि, भित्रको डाक्टरले बाहिर काम गर्ने त्यो त स्वाभाविक हो। के भन्दाखेरि नेपाल सरकारले चिकित्सकलाई 10 बजे अगाडि र 3 बजे पछाडि प्राइभेटमा गएर काम गर्नलाई छुट दिएको छ, त्यो स्वाभाविक रूपले भयो, उहाँहरूले गर्नुहुन्छ। दोस्रो मैले जुन विस्तारित अस्पताल सेवाको कुरा जोडेको थिएँ त्यति बेला पनि मैले हजुरलाई के जानकारी गराएको थिएँ भन्दाखेरि हाम्रो साधन स्रोतले भ्याउन नसकेका बिरामीहरू प्राइभेटमा जान बाध्य थिए। त्यति बेलाखेरि हुनसक्छ जस्तो बिरामी चाहिँ त्यहाँ चाहिँ जस्तो मेरै भनौँ
हार्ट जोर्नी सम्बन्धी हड्डी खिएको अपरेसन गर्नुपर्ने छ, रुटिन अपरेसन छ या स्टिल निकाल्नुपर्ने छ। मलाई चाहिँ वेटिङ चाहिँ हप्ता 10 दिनको भयो। हप्ता 10 दिन म आछु बाहिरबाट, एउटा हाम्रो जुन क्यापेसिटीले गर्दाखेरि त्यसले गर्दा बिरामी 10 दिन म कुर्दिनँ भनेर बाहिर गइसकेका बिरामीले चाहिँ अञ्चलबाट बाहिर आयो या सम्बन्धित अञ्चलकै डाक्टरलाई साँझ गएर उसले देखाउँदाखेरि यस्ता खाले गुनासो आएका हुन् भने त्यो गुनासोमा चाहिँ सत्यता रहेन। किन भन्दाखेरि अफ टाइममा नेपाल सरकारले चिकित्सकलाई, स्वास्थ्यकर्मीले आफ्नो प्र्याक्टिस गर्नलाई सुधार दिएको छ। र यो जुन विस्तारित अस्पताल सेवा भनेको छ नि, नेपाल सरकारले 77 मा जुन अवधारणा ल्याउँदाखेरि नै के अवधारणाबाट ल्याएको हो भन्दाखेरि विस्तारित अस्पताल सेवा यदि हरेक अस्पतालमा, सेन्ट्रल लेभलका अस्पतालहरू, प्रदेशका ठुला गरिमाका अस्पतालहरू, ठुला अस्पतालमा विस्तारित अस्पताल सेवा यदि सुचारू भयो भने चिकित्सकहरू, एउटा कुरा यसमा के छ भन्दाखेरि राज्य दुई किसिमले अगाडि आउन सकेका छैन। यी गुनासाहरू समाधान गर्नलाई आउने त राज्य नै हो, हामी राज्यको अङ्गै हौँ। एउटा के छ भन्दाखेरि राज्यले जुन राज्य स्वयं स्वीकार्या छ के भन्दाखेरि राज्यले दिने जुन सेवा सुविधाहरू छन्, चिकित्सकीय सेवा सुविधामा दिइराखेको तलबमान अन्य कुराहरू कम छ। त्यसले गर्दाखेरि बिहान र साँझको समयमा प्राइभेट प्र्याक्टिस गर्नलाई चाहिँ एउटा चाहिँ बाध्यात्मक परिस्थिति छ भन्ने राज्यले स्वीकार्या छ। त्यसको निम्ति राज्यले के भन्दाखेरि यो विस्तारित अस्पताल सेवा सञ्चालन भयो भने यसमा एउटा के छ, बिरामीले अफ टाइममा सेवा पनि पाउने भयो। उहाँहरूले एनी टाइम डाक्टरले त्यहीँ बसेर जुन 72 घण्टाको मापदण्ड छ त्यो बाहेक एक्स्ट्रा टाइम गर्दाखेरि फेरि काम गरे व्यक्तिलाई योगदानको आधारमा चाहिँ पुरस्कृत गर्ने पनि, आर्थिक रूपमा पुरस्कृत गर्ने पनि छ। यो विस्तारित अस्पताल सेवा हरेक हस्पिटलमा यदि सञ्चालन भयो भने राज्य भोलिका दिनमा जुन एउटा चाहिँ स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ भन्ने मापदण्ड अवधारणा अनुसार अगाडि बढे अवस्थामा के एउटा गगन थापा स्वास्थ्य मन्त्री भएबेला एउटा के परिकल्पना भएको थियो भन्दाखेरि एक स्वास्थ्यकर्मी, एक चिकित्सक, एक स्वास्थ्य संस्था। त्यो भने के भन्दाखेरि म चिकित्सक नेपाल सरकारमा काम गर्छु भने अन्त काम गर्न पाइँदैन, म कुनै एउटा मेडिकल कलेजमा आबद्ध छु भने अरू ठाउँमा जान पाउँदिनँ, त्यही ठाउँमा लागेर आफूले त्यो हस्पिटलको हकितको निम्ति लाग्नुपर्छ भनेर यो फाइल अर्थ मन्त्रालयमा पनि गयो। तर त्यति बेला के भयो भन्दाखेरि चिकित्सकको अहिले भनौँ न म मेसु भइरहँदा मैले पाउने तलब 42,000 हो। 42,000 तलब छ र नेपाल सरकारले यसलाई हुन त सामाजिक पाटो पनि जोड्नुपर्छ, आर्थिक पाटो मात्र रहँदैन। नेपाल सरकारले 42,000 तलब दिइरहँदा त्यही कुरामा कस्तो फाटो रह्यो भन्दाखेरि कुनै चिकित्सक अहिलेको अवस्थामा म गएर बाहिर प्राइभेटमा प्र्याक्टिस गरेँ भने महिनाको 1.5-2 लाख रुपियाँ चाहिँ साधारण 2-4 घण्टा प्र्याक्टिस गरेपछि कमाइ हुन्छ होइन। र दोस्रो के भयो भन्दाखेरि अहिले जुन न्यूनतम सुविधा 42,000 मा अहिलेको अवस्थामा भनौँ म नेपाल सरकारको 10औं तहको कर्मचारी हुँ होइन। स्वास्थ्य र शिक्षा म नेपाल चिकित्सक सङ्घको अध्यक्ष पनि हो यो प्रदेशको। त्यसले गर्दाखेरि चाहिँ हामीले बारम्बार 3टा कुरामा उहाँहरूलाई त्यति बेलाको जुन बहस थियो त्यसमा के गरेका थियौँ भन्दाखेरि हामीलाई चाहिँ स्वास्थ्य, हाम्रो जुन सन्तति, हाम्रो परिवारको स्वास्थ्यको सरकारले ग्यारेन्टी लियोस्, शिक्षाको एउटा ग्यारेन्टी लियोस् र हामीलाई चाहिँ हामीले त्यति बेला भनेको थियो हामीलाई घाँस बाँसको चाहिँ हामीले मागे पनि के थियो भन्दा हामीले केही चाहिँदैन। कुनै पनि डाक्टरले गएर चाहिँ यदि आवास होइन लोन लिन्छ या गाडीको लोन लिन्छ भने त्यसमा चाहिँ चिकित्सकलाई चाहिँ सरकारले एकदम न्यूनतम रेट राखिदियोस्। त्यो भएपछि हामी चाहिँ बाँच्न सक्छौँ र पछि सेवानिवृत्त भइसकेपछि रिटायर अवस्थामा पनि हामीलाई चाहिँ केही हुन त पेन्सन पनि हुने भयो, अन्य कुराले एड्रेस सेवा सुविधा भइदियो भने सहज तरिकाले बिरामीलाई चाहिँ हामी अन्त नगरेर उपचार गर्न त्यो गरौँ। त्यो गरेपछि हामीलाई बाँच्ने आधार तपाईँले दिनु हो भने तपाईँहरूले तुरुन्त एक स्वास्थ्य संस्था लागू गर्नुहोस्। किन भन्दाखेरि सरकारी हस्पिटल अगाडि आउनै पर्छ, हामीले सरकारी हस्पिटलको विकासको निम्ति लाग्नै पर्छ। र त्यो भनेको स्वयं एउटा चिकित्सकलाई 2 ठाउँ 3 ठाउँ, अब यहाँ त बरु सानो ठाउँ छ, म त काठमाडौँ पनि भनौँ न 2060 देखि लिएर 68 सम्म अब 7-8 वर्षमा काठमाडौँमा वीर अस्पताल टिचिङ हस्पिटलतिर चिकित्सकीय पेसामा त्यहाँ एउटा विडम्बना छ। डिएम एमसिएच गरेका डाक्टर साहबहरू वीर हस्पिटल टिचिङ हस्पिटलमा भोलिन्टियर सेवा गर्नुहुन्छ। उहाँहरू भोलिन्टियर सेवा गर्नुहुन्छ, साँझ मोटरसाइकलमा निस्किनुहुन्छ। उहाँ डिएमएमसिएच भनेको एमबिबिएस एमडिएमएस पछि डिएमएमसिएच गरेको एकदम विशेषज्ञ डाक्टर साहबहरू हो। उहाँ मोटरसाइकलमा निस्केर हरेक क्लिनिकमा कता छ भनेर क्लिनिक जानुहुन्छ। किन भन्दाखेरि चल्या डाक्टर साहब खोजेको पढाइ अथवा त्यो डक्टरको नलेज, डक्टरको जुन योग्यताको सरकारले कदर गर्न सकेन। हजुर, त्यही हुने तपाईँले भन्न खोजेको
1 करोड 1.5 करोड 50-60 लाख लगानी लाएर डक्टर पढाएको हुन्छ, ऋण खोजेर पढाएको हुन्छ, सेवा सुविधा थोरै दिन्छ, बाध्य भएर सरकारी अस्पतालमा लगानीलाई पनि अब ठ्याक्कै लगानी नभनौँ, किन भन्दाखेरि कोही लगानी लिएर पढाए हुनुहुन्छ होला, कोही सरकारको स्कलरसिपमा पढाए व्यक्तिहरू उनी भयो। तर के भन्दाखेरि लगानी भन्दा नि न्यूनतम बाँच्ने मापदण्ड एउटा चिकित्सक भइसकेर एउटा यो लेभलको हुनुपर्छ है, चिकित्सकको बाँच्ने मापदण्ड यो लेभलको हुनुपर्छ, यसको निम्ति न्यूनतम यति आय हुनुपर्छ भन्ने चाहिँ सरकारले चाहिँ त्यसरी आउन चाहिँ पर्यो। 42,000मा बाँच्न सकिन्न, यो कुरो यथार्थ। अब मैले कुरा गरौँ डाक्टर साहब, एकदमै यो अब सरकारको धेरै छन्, स्वास्थ्य क्षेत्रमा सुधार गर्नुपर्ने धेरै छन्, एउटा मानवताको कुरा पनि हुन्छन् किन भन्दा सबै जनता पनि अहिले यो नयाँ भेरिएन्ट ओमिक्रोनको कारणले गर्दा पनि ग्रसित छन् हैन। अब यो अहिले जस्तै स्वास्थ्य मन्त्री गगन थापा हुने खेरदेखि जो यो इन्सुरेन्सको कुरा आयो, अनि सरकारी हस्पिटलभित्र आफ्नै फार्मेसी हुनुपर्छ भनेर लामो समयसम्म हैन भने पनि भएन। तर अहिले अञ्चल अस्पतालमा पनि आफ्नै फार्मेसी छ, तर फार्मेसीमा औषधि पाइँदैन। एउटा दुईटा औषधिहरू दे जस्तो गरेर अनि अरू पाउँदैन, बाहिर जानुस् भनेर त्यहाँको कर्मचारीले भन्छन् भने व्यापक गुनासो आएको छ। साँच्चै यो इन्सुरेन्स गरेका व्यक्तिहरूले अञ्चल अस्पताल सरकारी अस्पतालको फार्मेसीभित्र के औषधिहरू कतिवटा औषधिहरूसम्म पाइन्छ, यो जानकारी गराउनुहोस् त। धन्यवाद। यो के छ भन्दाखेरि राज्यले स्वास्थ्य निशुल्क हुनुपर्छ, शिक्षा निशुल्क हुनुपर्छ भन्ने अवधारणा लिँदै गर्दाखेरि हरेक नेपाली नागरिकलाई सकियो भने चाहिँ बिमामा एट्याच गरिदिइसकेपछि उहाँहरूले सस्तो सुलभ पाउन सक्नुहुन्छ र हस्पिटलको आफ्नो फार्मेसी भइदियो भने बिरामीले चाहिँ सस्तोमा चाहिँ सेवा र हस्पिटलभित्रै पाउँछ र हस्पिटललाई आत्मनिर्भर हुनलाई पनि फार्मेसी एउटा अभिन्न अङ्ग हो भनेर जुन अवधारणासित फार्मेसी आएको हो। अब जस्तो हाम्रो बिमा कार्यक्रम अन्तर्गत फार्मेसीको अब रेगुलर जाने बिरामीहरू भनौँ, म आइसकेपछि अहिले गएर पहिलाको र अहिलेको हेर्नु भने अवश्य भिन्नता पाउनुहुन्छ र आजको मितिमा दबाई सम्बन्धी त्यहाँ पाउने सेवा सम्बन्धी गुनासाहरू छन् जस्तो मलाई लाग्दैन। धेरै छन्। तपाईँले एकचोटि गएर हेर्नुभयो भने चाहिँ तपाईँको फार्मेसीभित्र जानुभयो भने अथवा इन्डाइरेक्ट तरिकाले तपाईँ भिजिट गर्नुभयो भने त्यहाँ भने जति बिरामीले औषधि पाउँदैन, बाहिर किन बाध्य हुन्छन्, त्यहाँको कर्मचारीले नै बाहिर जानुहोस्, यिनी औषधिहरू छैन, एउटा औषधि दिए यस्तो गर्छन्। मैले भन्न खोजेको तपाईँ ठ्याक्कै एकिङ रूपमा भित्र तपाईँको अञ्चल अस्पतालको फार्मेसीमा सरकारले यतिवटा औषधिसम्म इन्सुरेन्स गरेका व्यक्तिहरूलाई यति औषधिभित्र दिने भनेको छ। हो, छ। त्यही जोडेँ मैले। फार्मेसी दुईवटा छ त्यहाँ अङ्ग। त्यसलाई चाहिँ जस्तो म मेसु भइसकेपछि नि दैनिक 2 पटक चाहिँ म जान्छु नै है। गइसकेपछि हामीले केही नयाँ चाहिँ सुरु के गराएको छु मैले त्यहाँ फार्मेसीमा भन्दा जस्तो एउटा भयो फार्मेसी, अस्पतालले सञ्चालन गरेको फार्मेसी भयो, अर्को बिमाको फार्मेसी भयो जुनमा चाहिँ बिमाका बिरामीहरूले बिमित बिरामीहरूले सेवा पाउने। अस्पताल फार्मेसीको हकमा के छ भन्दाखेरि नेपाल सरकारको सार्वजनिक खरिद ऐन अन्तर्गत रहेर त्यहाँ मैले के भनेको छु भन्दाखेरि अहिले म त्यहाँ गइसकेपछि त्यहाँको जुन फार्मेसी र बिमाको जुन त्यहाँको सम्बन्ध व्यक्तिहरू हुन् जसको उहाँहरू नै मैले परिवर्तन गरिदिएको छु। किन भन्दाखेरि हामी पुरानो सोचसित अगाडि बढेर हुँदैन, हामी चाहिँ बिरामीलाई सेवा दिन आएका हौँ भनेर। त्यसपछि उहाँहरू लागिराख्नु भएको छ 2-3 महिनादेखि। उहाँहरूलाई के भनेको छु भन्दाखेरि कुनै पनि व्यक्ति फार्मेसीमा जोडेँ मैले, बिमा र फार्मेसीको अलग अलग भने कुनै पनि व्यक्तिले आफ्नो क्रय शक्तिबाट चिकित्सकले लेखेको दबाई, एउटा गुणस्तरीय दबाई आफूले किनेर खान्छु भन्ने अवस्थामा उसलाई हामीले उपलब्ध गराउन नसक्नुपर्ने कुनै पनि आधार छैन। मैले प्राइभेट संस्थामा गएर पनि पैसा तिरेरै खानियो भने नेपाल सरकारको फार्मेसीमा सस्तोमा नेपाल गुणस्तरीय दबाई किन नपाइनु भनिसकेपछि त्यहाँ के मेकानिजम गराइदिएका छौँ अहिले भन्दाखेरि एउटा हरेक कुरो सुधारको निम्ति एउटा मेकानिजम चाहिन्छ। कुनै पनि बिरामी, जस्तो म बिरामी भएर गएँ, कुनै दबाई मैले भने यो दबाई हुनसक्छ त्यो अवस्थामा मसँग उपलब्ध नहोला, त्यहाँ हाम्रो कर्मचारीले त्यो दबाईको नाम टिप्छ। त्यो दबाईको नाम टिप्छ। एभ्रिडे साँझ जुन बिमाको इन्चार्ज हुनुहुन्छ दिनभरि नभएको दबाईको लिस्ट उहाँहरूलाई सामान, सर्जिकल सामान दबाईको नभएको लिस्ट उहाँलाई उपलब्ध हुन्छ र नेक्स्ट डे बिहान आएपछि उहाँले त्यो लिस्ट अनुसार फेरि त्यसलाई फुलफिल गर्नुहुन्छ। र उहाँहरूलाई मैले के जिम्मा दिएको छु भन्दाखेरि यो कहिलेसम्म न्यूनतम फास्ट्यागमा कहिलेसम्म चल्न पर्यो भन्दाखेरि 0 अवस्थामा, आजको अवस्थामा बिरामीले पाएको सबै पायो 0 भयो, त्यो अवस्था पहिलो ल्याउनु पर्यो फार्मेसीको हकमा।
र दोस्रो बिमाको हकमा गुनासोको कुरामा बिमाको के छ भन्दाखेरि नेपाल सरकारले तोकेको लगभग 1100 जति दबाईहरू सर्जिकल आइटम्सहरू छन्, त्यो चाहिँ मापदण्ड अनुसार दिने हो। अब बिमामा चाहिँ के छ भन्दाखेरि दुईटा गुनासो हो। एउटा चाहिँ के भन्दाखेरि दबाई पाइन भन्ने, बिमित बिरामीले सरकारी क्राइटेरियामा परेको दबाई पाइन भन्न र हामीले छैन भन्न पाइँदैन, अपराध हो त्यो, हुनै पर्छ। छैन भने त्यहाँ मैले के भनिदिएको छु भन्दाखेरि सूची टाँसिदिनुहोस्, नेपाल सरकारको बिमा अन्तर्गत पाइने दबाईको सूची टाँसिदिनुहोस्, ताकि बिरामीले यो दबाई तपाईँको सूचीमा थियो, तपाईँले पाउनुभयो, यो चाहिँ नेपाल सरकारको सूचीमा छैन, तपाईँले चाहिँ पल्तिर हाम्रो फार्मेसी छ त्यहाँ गएर खरिद गरेर लिएर जानुपर्छ। त्यो फार्मेसीमा प्राइभेटभन्दा सस्तो पाइन्छ, सबै दबाई पाइन्छ। एउटा दोस्रो बिमामा के विवाद हुँदो रहेछ भन्दाखेरि जस्तो भनौँ ग्यास्ट्रिकको दबाई लेख्नुभयो डाक्टर साहबले, पेन्टोप्राजोल दिनुभयो भने सपोज एउटा लेख्ने बानी हुन्छ, जेनेरिक र ब्रान्ड नेमको कुरा हुन्छ। एउटाले सपोज कुनै एउटा ब्रान्ड नेमको दबाई लेखिदिनु भयो, अर्को डाक्टर साहबले अर्को ब्रान्ड नेम, अर्को डाक्टर साहबले अर्को ब्रान्ड नेम। हामीसँग लगभग भनौँ न 30 जना विशेषज्ञ डाक्टर साहबै हुनुहुन्छ, 70 जना मेडिकल अफिसर डाक्टर साहब, 100 भन्दा बढी डाक्टर साहबहरू हुनुहुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि 5-7वटा ब्रान्ड नेमका दबाई जान्छन्। अब नेपाल सरकारको के छ भन्दाखेरि न्यूनतम जुन ऊ छ खरिद ऐन अन्तर्गत परेको जुन ब्रान्ड छ, क्वालिटी चाहिँ हामी हेरे हुन्छौँ, त्यो ब्रान्डको दबाई त्यहाँभित्र हुन्छ। बिरामीले चाहिँ के जस्तो भन्यो डाक्टरले जुन ब्रान्डको औषधि भन्यो त्यही जो चाहियो, जुन ब्रान्ड भनेको छ त्यही चाहियो, या मैले चाहिँ 5 वर्षदेखि एम्लोड खाएको छु प्रेसरको, माइलोड भएर हुँदैन, मलाई एम्लोडै चाहियो, लेख्या दबाई दिएन बिमाले भनेर त्यो गुनासो चाहिँ नबुझेर हो। तर दबाई बिमामा सरकारले तोकेको बिमामा दबाई दिनै पर्छ, हामीले उपलब्ध गराउनै पर्छ। यदि हामीले उपलब्ध मिसअन्डरस्ट्यान्डिङ भयो, कम्पनी औषधि एउटै हो, काम गर्ने एउटै, तर कम्पनी फरक भएर त्यो बिरामीलाई पहिला जुन कम्पनीको औषधि खाएको त्यही जो चाहियो, त्यही चाहिँदाखेरि दबाई पाइन भन्ने गुनासो एउटा सेगमेन्टको हुने भयो। मैले यो खाइराखेको थिएँ, यही दिन पर्यो, दबाई छैन भन्ने। तर दबाई उपलब्ध हुनुपर्छ, दबाई उपलब्ध गराउन सकिएन भने हाम्रो चाहिँ त्यो असमता हो, हामीले चाहिँ उपलब्ध गराउन नसके। र त्यसमा अहिले गएर हेर्नुभयो भने सायद त्यो समस्या 90% निराकार भइसकेको छ। र अहिले हामीले जुन दबाईको टेन्डरमा जाने हो, टेन्डरमा जाने प्रक्रियामा पनि मैले अस्ति भर्खरै के निर्देशन दिएको छु उहाँहरूलाई भन्दाखेरि चिकित्सक डाक्टर साहबहरूसँगै परामर्श गर्नुहोस्, बिरामीले बरु ब्रान्डेड दबाई पाओस्, हाम्रो सुविधाले पाएसम्म। किन भन्दाखेरि काम नगर्ने दबाई दिएर त कुनै अर्थै भएन नि त। ब्रान्डेड दबाई पाओस्, चिकित्सकसँग परामर्श गर्नुहोस्, हामीले विभाग वाइज परामर्श गर्नुहोस्। तपाईँहरूले डाक्टर साहब हामीले चाहिँ कुन दबाई ल्याउँदा राम्रो हुन्छ, तपाईँहरूले रेगुलर लेख्ने दबाई के छ, हामी त्यही दबाई उपलब्ध गराइदिन्छौँ। र हजुरहरूले पनि बिरामीलाई यो दबाई भनेको सेम हो, यही ब्रान्डको पछाडि लाग्नु पर्दैन भन्ने किसिमको दिनुहोस्, र हामी क्वालिटीमा एस्योर गर्छौँ भनेका छौँ। र अब चाँडै नै हप्ता 10 दिनमा टेन्डर प्रक्रिया जान्छ। के गुनासो आउँछ भन्दा धेरै कम्पनीका उस्तै तपाईँको औषधिहरू पाइन्छ, त्यसमा कम्पनीहरूले त्यो औषधि डाक्टरले लेख्दै बापत कमिसनको कुरा पनि आउँदो रहेछ क्या, क्वालिटी नहेर्ने तर कमिसनको लोभमा कम गुणस्तरीय औषधि पनि डाक्टरले लेखिदिन्छन्। यो प्राइभेट सेक्टरमा अथवा सरकारी दुवै ठाउँमा भनौँ न, यो तपाईँलाई अब अलिकति जानकारी होला, डाक्टरहरूले चाहिँ कम गुणस्तर औषधि पनि कमिसनको लोभमा चाहिँ लेखिदिने प्रविधि छ भन्छ, साँच्चै हो? यो कुरा मैले जोड्न खोजेँ। औषधि जुन प्रोक्युरमेन्ट गर्ने हो हामीले, त्यसमा कहीँ पनि चिकित्सकको कहीँ पनि भूमिका हुँदैन। फार्मेसी इन्चार्ज हुन्छ, बिमा इन्चार्ज हुन्छ, खरिद कमिटी हुन्छ, स्टोर हुन्छ, र हामीसँग त त्यहाँ फार्माकोलोजिस्ट डाक्टर साहब नै हुनुहुन्छ, एमडी फार्माकोलोजी गरेको डाक्टर साहब हुनुहुन्छ, उहाँकै संयोजकत्वमा टिम छ। र नेपाल सरकारको सार्वजनिक खरिद ऐन 2063 जुन छ त्यसको अवधारणामा रहेर हामीले खरिद गर्नुपर्ने हुन्छ। त्यसमा के छ भन्दाखेरि क्वालिटी एस्योर गर्ने मेकानिजम छ, र त्यसमा रेटको कुरा छ। न्यूनतम बोल अङ्क परेको दबाई बाहेक हामीले चाहिँ खरिद गर्ने हामीसँग आधार पनि हुँदैन, त्यसले गर्दा चाहिँ यसमा चाहिँ कुनै तथ्य छैन। अब कुराहरू हामीसँग समय पनि कम छ, जस्तै तपाईँले यो 19 बुधे प्रतिवेदन प्रेस मिट गर्नुभयो तपाईँको 100 दिनको कार्यकालमा, सँगसँगै कोरोना विशेष अस्पताल पहिला चाहिँ अन्तलय र उपचार गर्नुपर्थ्यो, अहिले भित्रै सेवा सुविधासहित बिरामीहरूलाई चाहिँ सेवा दिने तरिकाले विस्तार गरेका छौँ भनेर पनि भन्नुभएको छ। र अहिले सँगसँगै यो कोरोनाको यो नयाँ भेरिएन्टको कारणले गर्दा, ओमिक्रोनले गर्दा अहिले फेरि जनजीवन एकदमै अस्तव्यस्त भएको छ, त्रास फैलिएको छ।
यो अहिले नयाँ भेरिएन्टबाट जुन जनताहरू डराउन पर्ने अथवा नपर्ने, सुरक्षित हुनुपर्ने अथवा नपर्ने र सँगसँगै एकैचोटि यसलाई मैले जोडेँ टाइम कम भएको कारणले गर्दा र तपाईँले जुन अहिले कोरोना आएका बिरामीहरूले पहिला एकदमै आइसियुहरू त्यसपछि आएर चाहिँ तपाईँको अक्सिजनहरू नपाएर बेहाल अकालमै ज्यान गएको स्थिति पनि थियो। अहिले त्यो स्थिति के छ, परिवर्तन भएको जानकारी गराउनुहोस् त। तपाईँले 19 बुधे प्रतिवेदनमा पनि सार्वजनिक गर्नुभएको हो। धन्यवाद। यसमा के छ भन्दाखेरि मूलतः अघि पनि मैले जुन बताएँ, हामीले इमर्जेन्सीमा सुधार गर्नुपर्ने, विस्तारित अस्पताल सेवाबाट गुणस्तरीय बढाउने माग गऱ्यौँ र तेस्रो हामीले चाहिँ जुन कोभिडको जुन सिकाइ थियो पहिलो र दोस्रो वेभको, त्यसबाट चाहिँ अहिले म आएपछि हाम्रो टिमले हामीले के गरेका छौँ भन्दाखेरि छितरिएर रहेको कोभिडको जुन सेवा थियो त्यसलाई चाहिँ हामीले एउटै बिल्डिङमा लगेर राखेका छौँ विस्तारित गरेर। त्यो बिल्डिङमा तल्लो तलामा हामीसँग 33वटा एसडियू टाइपका बेडहरू छन्, माथिल्लोमा चाहिँ 20 बेडको हामीसँग आइसियू छ, भेन्टिलेटरसित छ भने 7वटा चाहिँ कोभिड जनरल बेडहरू चाहिँ हाम्रो इमर्जेन्सीसँग जोडिएर छ। र दोस्रो हामीले के गर्यौँ भन्दाखेरि कोभिडको दोस्रो वेभमा जुन हामीले अक्सिजनको जुन कमी भयो त्यसको निम्ति हामीले अक्सिजन प्लान्ट जोडेर पाइपलाइनबाट अक्सिजनको हामीले सप्लाई गरेका छौँ। र तेस्रो हामीले चाहिँ कोभिडको जुन समानान्तर र सबभन्दा इफेक्टिभ खोप पनि हामीले चाहिँ नेपाल सरकारको मापदण्ड अनुसार जनस्वास्थ्यले उपलब्ध गराएपछि खोप कार्यक्रम पनि हामी सुरुदेखि अहिलेसम्म लुम्बिनी प्रादेशिक अस्पतालमा चलिराखेका छ। अस्ति 2500को हाराहारीमा चाहिँ बुस्टर डोज पनि लगाएर जानुभएको छ बिरामीहरूले। र कोभिडको अहिले तेस्रो वेभ जुन हामीले सामना गर्दैछौँ ओमिक्रोनको, यसमा दुईवटा कुरो चाहिँ बुझ्न अत्यन्तै जरुरी छ। एउटा के छ भन्दाखेरि यो अत्यन्त सङ्क्रमित छ, चाँडो फैलिन्छ, परालको आगो जस्तो यो चाहिँ भर्रै एकदम द्रुत गतिमा एकदम चाँडै जान्छ। त्यसले गर्दा जुन कुरो चाँडो फैलिन्छ त्यो चाँडै अन्त पनि हुन्छ। जहाँसम्म लाग्छ अन्तर्राष्ट्रिय जुन आकलन छ त्यसको आधारमा हाम्रो फागुनको पहिलो या दोस्रो हप्तामा चाहिँ यो वेभ चाहिँ कम जान्छ। र दोस्रो कुरो यही कार्यक्रम मार्फत मैले सबैलाई के अनुरोध पनि गर्न चाहन्छु भन्दाखेरि ओमिक्रोनको वेभमा एउटा त के छ भन्दाखेरि सङ्क्रमण बढी छ तर यसले जटिलता ल्याएको चाहिँ कम देखिया छ। जटिलता मृत्युदर कम र बिरामी पनि जस्तो रुगाखोकी त भयो, सिरियसनेस चाहिँ अत्यन्तै कम छ। भन्दैछु त्यो अत्यन्तै कम भए पनि एउटा यो भाइरसको फेरि म्युटेसन रेगुलर यसले आफ्नो जुन रूप चेन्ज गरेको छ, हामी सबै सङ्क्रमित भए अवस्थामा यसले रूप चेन्ज गरिदिएर फेरि भयावह पनि गराउन सक्छ। त्यसले गर्दा सावधानी हामीले अपनाउनु पर्यो, हामी डराउनु पर्दैन। 5 दिनसम्म रुगाखोकी लाग्यो भने मास्क लगाउने, आफ्नो परिवारजनसँग डिस्टेन्स गर्ने, आइसोलेसन भएर बस्ने, ज्वरो आयो भने साधारण सिटामोल खाए पुग्छ, धेरै रुगाखोकी छ भने सिट्रिजिन लगायतका ग्रुपहरूका दबाईहरू प्रयोग गर्ने, अरूबाट चाहिँ आफू आइसोलेसन भएर बस्ने र सार्वजनिक दूरी मेन्टेन गर्ने, मास्क लगाउने गरेर 5 दिनसम्ममा अहिलेको जुन 3 हप्ता हामीले यहाँ नेपालमा फेस गऱ्यौँ लगभग 5 देखि 7 दिनमा सबै बिरामी सन्चाउनु भएको छ। तर दोस्रो के छ भन्दाखेरि यो तेस्रो वेभले चाहिँ हामीलाई यो हाई इन्फेक्टिभिटीले गर्दाखेरि जनशक्तिको चाहिँ कमी गरायो। एकैचोटि मान्छे धेरै पोजिटिभ भए, जनशक्ति पोजिटिभ भए। र हामीसँग अहिले जुन 60 बेड छ यसमा हामीसँग लगभग 40-45 जना बिरामी भर्ना छन् अहिलेको अवस्थामा पनि। र भर्ना कस्तो किसिमका छन् भन्दाखेरि अन्य रोगका बिरामी जाँच्दाखेरि कोभिड पोजिटिभ आउनुभयो, खुट्टा भाँचियो, दुर्घटना भएर भर्ना हुनु पर्यो, अपरेसन गराउनु छ, कोभिड टेस्ट गरेर पोजिटिभ भयो। र सबभन्दा गाह्रो पारेको छ डेलिभरीले। 9 महिना भयो उहाँहरू डेलिभरीको निम्ति सामान्य प्रक्रियाबाट नर्मल हुनुहुन्छ, अञ्चलमा छिर्नुभयो या आम्दामा छिर्नुभयो, के अरे मेडिकल कलेजमा छिर्नुभयो, जाँच्यो पोजिटिभ आयो। त्यो भएपछि के भयो, सामान्य विङतिर जान भएन, त्यो उहाँहरू जानु पऱ्यो कोभिडमा। 5वटा सिजेरियन सेक्सन हिजै मात्र भएको छ कोभिडभित्र, त्यो सानो लिमिट ठाउँमा। एपेन्डिक्सका अपरेसन भएको छन्, लगभग 8वटा त नर्मल डेलिभरी हाम्रो त्यहीँभित्र भएको छ। र दोस्रो के भयो, कोभिड पोजिटिभ भएपछि आम्दा त्यसपछि मेडिकल कलेजबाट जति हुन सकिने हो त्यति भएको छैन भन्ने चाहिँ आएका बिरामीको गुनासो। जस्तो आम्दामा चाहिँ अहिले कोभिडको अपरेसन सञ्चालनमा छैन, डेलिभरीको अपरेसनको छ। त्यसले गर्दा ती खाले बिरामी आएर हामीलाई चाहिँ थेक्न गाह्रो भएको छ। अहिले गाह्रो चाहिँ कोभिडको कारणले न्युमोनिया भएर श्वास प्रश्वास सम्बन्धी भएर होइन कि अन्य खाले बिरामीमा कोभिड पोजिटिभ आइदियो। त्यसले गर्दाखेरि चाहिँ जनशक्ति व्यवस्थापन र साधन स्रोत व्यवस्थापनमा गाह्रो भएको छ अहिले। अब अन्तिम प्रश्न,
तपाईँले यो जसरी व्यवस्थापन गर्नुभएको छ सराहनीय छ। अझै आउने दिनहरूमा जुन एउटा सरकारी हस्पिटललाई हेर्ने दृष्टिकोण छ जनताहरूको त्यो परिवर्तन गर्नु होला। यहाँले शुभकामना। मेरो अन्तिम प्रश्न, तपाईँलाई अलिकति राजनीतिक आरोप पनि लागेको छ। मैले जोडौँ यो गुनासोलाई तपाईँले चाहिँ सम्बोधन गर्नु होला, खण्डन गर्नु होला। केपी शर्मा ओली सरकारको प्रधानमन्त्री हुँदा डाक्टर इन्द्र ढकाल एमाले बनेर मेसुको दौडधुपमा छ भन्ने गुनासो आयो। अहिले तुरुन्तै फेरि काङ्ग्रेसको सरकार आउँदा फेरि काङ्ग्रेसै बनेर अनि मेसु बन्यो, मेसुको दौडधुपमा थियो, मेसु बन्यो भन्ने एउटा राजनीतिक आरोप छ तपाईँलाई। यो मेसी बन्नको लागि पार्टीको कार्यकर्ता जो बन्न पर्दो रहेछ? यसलाई म कसरी खण्डन गर्न चाहेँ भन्दाखेरि यदि राजनीतिक कार्यकर्ता र राजनीतिक जुन पार्टीहरूबाट जुन अनुरोध हुन्थ्यो त्यसलाई मान्या भए सायद म पहिल्यै पनि भइसक्थेँ होला। मेसु आजभन्दा 1.5-2 वर्ष पहिला पनि हुन्थ्यो होला, होइन? तर आरोप त लाग्यो तपाईँलाई केपी शर्मा ओली सरकारमा हुँदा। भन्दैछु गुनासो गर्ने भन्ने ठाउँ रह्यो। किन भन्दाखेरि मेरो जुन निर्णय भएको छ त्यो मैले त्यो ताका पनि भन्ने गर्थेँ, यो अत्यन्तै ऐतिहासिक निर्णय हो है। यसलाई राजनीतिक परिपृष्ठ भन्दा पनि बुटोलको एउटा चाहिँ लोकल व्यक्ति हो, यसमा क्यापेबिलिटी छ। चिकित्सक सङ्घमा सचिव महासचिव भएर काम गरे मान्छे, अध्यक्ष भएर काम गरे मान्छे, एज अ अर्थोपेडिक सर्जन राम्रो काम गरे मान्छे, उहाँले गर्न सक्नुहुन्छ। पहिला भीममा पनि राम्रो पर्फर्मेन्स भयो भनेर उहाँहरूले दिनुभयो। लोकल व्यक्ति त जस्तै यसभन्दा अगाडि पनि राजेन्द्र खनाल पनि त बुटोलकै लोकल हुनुहुन्थ्यो, उहाँले पनि त चलाउन सक्ने क्यापेसिटी थियो। उहाँले पाउनुभयो, उहाँले आफ्नो कार्यकाल 2 वर्ष चलाउनु भयो। त्योभन्दा पहिला पनि 9 महिना पाउनु भयो र उहाँले गर्नुभयो। उहाँले कार्यकालमा आउनुभयो। राजनीतिक नियुक्ति भन्दा पनि कस्तो हुन्छ भन्दा एमालेको सरकार हुँदा पहिला 9 महिना चलाउनु भयो, त्यसपछि उहाँले निस्किनु भयो, फेरि बीचमा अरू सरकार आयो, फेरि काङ्ग्रेस सरकार आएपछि के अरे एमालेको सरकार आयो। यसलाई मैले कसरी जोडेँ भन्दाखेरि अब विकास समितिहरू चाहिँ राजनीतिक नियुक्ति हुन्छन्। मेसु पनि त राजनीतिक नियुक्ति भन्ने त होला छ त? होइन, हुँदैन। मेसु के छ भन्दाखेरि मेसु क्याबिनेटबाट निर्णय हुनुपर्ने हुन्छ। मेसुको निम्ति क्याबिनेटबाट जानु पर्यो। जस्तो मेरो कार्यकाल सकियो, मेरो कार्यकाल अत्यन्तै राम्रो देख्नुभयो राजनीतिक दलहरूले या त्यो सरकारले, स्वास्थ्य मन्त्रालयले, फेरि नियुक्ति गर्नु पर्यो। कुनै न कुनै सरकार त हुने नै भयो, माध्यम त हुने भयो। हामी सरकारी कर्मचारी हौँ। मेसु पोस्ट कुनै पनि बेला खाली हुँदैन, विकास समितिहरू खाली हुनसक्छ, मेसु पोस्ट कुनै पनि बेला खाली रहन मिल्दैन। त्यसले गर्दा नियुक्ति हुने क्रममा त्यो वृत्तचित्रमा को व्यक्ति थिए भन्ने मात्रै हो। र जुन राजनीतिक आरोप छ त्यसमा यसरी म 1 मिनट समय दिनु होला, कसरी खण्डन गर्छु भन्दा 2टा कुरा अत्यन्तै इन्ट्रेस्टिङ छ हेर्नुहोस् मेरो नियुक्तिमा। एउटा के छ भन्दाखेरि मेरो नियुक्ति 1 महिनाको बिचमा क्याबिनेटबाट 2 पटक निर्णय भएको छ। पहिलो निर्णय भयो, त्यो निर्णय कहाँ हरायो, लुकाइयो, हराइयो, के भयो थाहा छैन। त्यसपछि फेरि दोस्रो निर्णय भएको छ। दोस्रो के छ भन्दाखेरि पहिलो निर्णय हुँदाखेरि नेकपा एमालेको सरकार थियो। दोस्रो निर्णय हुँदाखेरि नेपाली काङ्ग्रेस, माओवादी, फोरम, जसपा, त्यसपछि आएर स्वतन्त्र उम्मेदवारहरू जस्तो हाम्रो अजय साईजीहरू लगायत गर्दा यसलाई मैले कसरी ल्याएको छु भन्दाखेरि म सबै पक्षबाट सर्वपक्षीय एउटा क्यान्डिडेट काम गर्न सक्ने भए हुनाले। र अर्को के भयो भन्दाखेरि यो बाहिरबाट हेर्दा त आरोप लाउन सकियो। मलाई अवसर दिनुभन्दा अगाडि मभन्दा सिनियर 11औं तहको 3 जना चिकित्सक डाक्टर साहबहरू हुनुहुन्थ्यो। स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य सचिवज्यूको उसमा उहाँहरूलाई बोलाएर उहाँहरूलाई मेसु बन्न आग्रह गरिएको थियो। श्रीधर डाक्टर साहब आफ्नो स्वास्थ्यको कारणले म बन्न सक्दिनँ भन्नुभएको थियो। प्रभाकर डाक्टर साहबलाई आग्रह गर्दाखेरि के भयो भन्दाखेरि उहाँले हाम्रो प्रादेशिक प्रयोगशालाको उहाँलाई चाहिँ हामीले चाहिँ त्यति बेला चाहिँ उहाँ चाहिँ त्यहाँको चाहिँ प्रमुख बनाएर प्रदेश सरकारले नियुक्ति गरेको थियो। उहाँले स्वास्थ्य र लुम्बिनी प्रादेशिक अस्पतालमा बढी समय दिन पर्ने भए हुनाले उहाँले त्यो पोस्ट छोड्नु भएको थियो। कस्तो अवस्था सिर्जना भयो भन्दाखेरि राजेन्द्र खनाल डाक्टर साहबको टाइम फ्रेम सकि नै गयो। नयाँ व्यक्तिलाई अवसर दिनुपर्ने भयो। भएका सिनियर डाक्टर साहबहरूले लिनु भएन, उहाँहरूलाई मन्त्रालयमा बोलाएर लिखितमै दिनुभएको छ। त्यहाँ सबैले मलाई तपाईँभन्दा सिनियर डाक्टरहरूले चाहिँ बाहिर फेरि मेसु भइसकेपछि बिरामी जात्रा नपाइला कमाइ कम होला भनेर हुनु भएन? त्यो त्यसरी हो। अनि तपाईँ आएर उहाँहरूको त्यो व्यक्तिगत सोचाइ भयो होइन। अब त्यसलाई पहिलाको मेसु डाक्टर साहबहरूले पनि त राजेन्द्र खनाल डाक्टर साहबले पनि त प्राइभेट प्र्याक्टिस गर्नुभएको थियो त। म पहिलो व्यक्ति हुँ जसले चाहिँ प्राइभेट प्र्याक्टिस गर्दिनँ। अहिले पनि म 8 बजेदेखि साँझ 7-8 बजीसम्म हस्पिटलमै हुन्छु। हस्पिटललाई
एउटा कालखण्डमा मान्छेले आफ्नो जीवनमा गर्ने के रहेछ भन्दा योगदान गर्ने हो। अरू कुरो त छुटेरै जाने हो। पैसा पनि छुट्छ, परिवार पनि छुट्छ, साथीभाइ पनि छुट्छन्, आफूले गरेको योगदान सधैँ रहने हो, सधैँ रहन्छ। त्यसले गर्दाखेरि यो कालखण्डमा एउटा राज्यले हस्पिटलले एउटा योगदान मागेको छ, ल म गर्न तयार छु भनेर अगाडि बढेर र प्राइभेट प्र्याक्टिस नगर्ने लुम्बिनी अञ्चलदेखि लिएर प्रादेशिक अस्पतालसम्ममा म पहिलो डाक्टर हुँ र हजुर त यहीँ बुटवलकै हुनुहुन्छ। विगत 12 वर्ष हेर्नुहोस् इन्द्र ढकालको अर्थोपेडिक्स प्राइभेट प्र्याक्टिस कस्तो थियो बुटवलमा सोध्नै पर्दैन। एउटा ठुलो कुरा मैले पछाडि छोडेर आएको छु। उहाँहरूलाई मेरो सिनियर डाक्टर साहबहरूलाई पनि के थियो भन्दा प्राइभेट प्र्याक्टिस छोड्नुपर्ने एउटा ऊ थिएन, प्रेसर थिएन, किन भन्दाखेरि राजेन्द्र खनाल, कृष्ण खनाल डाक्टर साहबहरूले उहाँहरूले प्राइभेट प्र्याक्टिस गरिराख्नु भएको थियो। तर के भन्दाखेरि यसमा फुल टाइम दिएर लाग्नुपर्छ र केही परिवर्तन गर्न सक्नुपर्छ। किन भन्दाखेरि प्रदेश अन्तर्गतमा आछ, प्रदेशको गौरवको हस्पिटल छ, गर्नुपर्छ भन्दा स्वास्थ्यको कारण या अन्य कारणहरूले उहाँहरूले नगरेर छोड्दै जाँदाखेरि म कहाँ आइपुग्दाखेरि म गर्छु है, दिनुभयो भने म गर्छु। मेरो भिजन यो छ। किन भन्दाखेरि मैले 8 बुझे मेरो कार्ययोजना नै पेस गरेको छु मैले मन्त्रालयमा मेसु हुनुभन्दा पहिले। त्यो कार्ययोजना हेरिसकेपछि शङ्कर पोखरेलज्यूलाई मैले पेस गरेका थिएँ। त्यति बेला तत्कालीन सामाजिक विकास मन्त्री सुदर्शन बरालज्यूलाई पेस गरेका थिएँ। उहाँहरू कन्भिन्स्ड हुनुहुन्थ्यो र पछि आएर चाहिँ त्यसै कुरामा टेकेर यो चाहिँ मलाई कार्यभार दिएको। तर मैले भन्दा त यो केपी शर्मा ओली, मैले तपाईँलाई यसलाई अलिकति प्रश्न पार्नुहोस्, हामीसँग समय कम छ। केपी शर्मा ओली सरकारमा हुँदा डाक्टर इन्द्र ढकाल पहिला काङ्ग्रेस थियो अनि क्रियाशील सदस्यत्व लिएर एमालेमा प्रवेश गर्यो, मेसु हुनको लागि दौड रूपमा छ भन्ने आरोप लाग्यो। अहिले फेरि काङ्ग्रेसमै भएर फेरि के भन्छ अरे पायो भन्ने त आरोप त छ। यो गलत हो, अत्यन्तै गलत हो। त्यो सम्बन्धी मलाई जानकारी पनि छैन। मेरो पारिवारिक पृष्ठभूमि हेर्ने हो भने मेरो बुवा चाहिँ प्रदेश 2 को सभापति हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट। अन्य कुरा चाहिँ सरासर गलत। हस्, यो जुन आरोपहरू थिए अथवा तपाईँले लागेका 3 आरोपहरूको खण्डन गर्नुभयो, तपाईँलाई धन्यवाद। र विशेष गरी जुन तपाईँले एउटा नयाँ भिजन, नयाँ सोच लिएर लुम्बिनी प्रादेशिक अस्पतालको मेसु बन्नुभएको छ, साँच्चै सरकारी हस्पिटल पनि प्राइभेट भन्दा राम्रो हुन सक्छ भन्ने एउटा उदाहरण तपाईँले जुन एउटा त्यो भिजन छ तपाईँको त्यो सफल होस्, तपाईँको यो कार्यकाल एकदमै सफल होस्। यो व्यस्तताका बावजुद हामीले समय दिनुभयो, धेरै धेरै धन्यवाद। र यहाँको कार्यकालको लागि पनि म शुभकामना दिँदै डाक्टर साहब बिदा गर्छु। धन्यवाद। धन्यवाद राज्य टेलिभिजनलाई, हजुरलाई धन्यवाद दिन चाहन्छु। दर्शकहरू, आज हामी विशेष गरी लुम्बिनी प्रादेशिक अस्पतालमा भएका विकास त्यसै गरी सुधारको विषयमा हामी केन्द्रित रहेर लुम्बिनी प्रादेशिक अस्पतालका मेसु डाक्टर इन्द्र ढकालसँग कुराकानी गऱ्यौँ। आजको लागि क्रसटक यति नै। अर्को हप्ता एकजना नयाँ अतिथिसँग कार्यक्रम क्रसटकमा उपस्थित हुनेछु। तबसम्मको लागि म गोविन्द बस्नेत बिदा हुन्छु। नमस्ते।